उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। नारदजीले भन्नुभयो, हे देवी, तिमीले दुःख मान्नु पर्दैन किनभने तिमी श्रीकृष्ण भगवानकी अत्यन्त मन परेकी छौ। तिमी उहाँकै ध्यान गर, तिम्रो कष्ट भगवान श्रीकृष्णले अवश्य नै निवारण गर्नुहुनेछ। प्रभुले आफ्ना भक्तको कष्ट सदैव निवारण गर्ने गर्नुहुन्छ। कौरवको सभामा द्रौपदीको रक्षा उहाँले नै गर्नुभयो, आफ्ना भक्त अम्बरीशको पनि रक्षा उहाँले नै गर्नुभयो। फेरि तिमी त उहाँलाई प्राणभन्दा पनि प्रिय छौ। तिमीले डाकेपछि उहाँ जस्तै पापीका घरमा पनि तत्काल आइपुग्नुहुन्छ। सत्य त्रेता र द्वापरमा ज्ञान वैराग्यले मुक्ति दिन्थे, तर कलियुगमा केवल भक्तिले नै मोक्ष दिलाउन सक्दछिन्। पहिले कुनै समयमा तिमीले भगवान श्रीकृष्णसँग मागेकी थियौ, प्रभु म के गरौँ, अनि भगवानले तिमीलाई आज्ञा दिनुभएको थियो, तिमी भक्तहरूलाई सन्तुष्ट पार र शक्तिशाली बनाऊ, अनि तिमीलाई ज्ञान वैराग्य नामका दुई छोरा र मुक्ति नामकी दासी प्राप्त भयो। तिम्रो मुख्य स्वरूप त भगवानको गोलोकधाममा भक्तहरूको कल्याण गर्नु हो। यस लोकमा केवल तिमी बाह्य रूपले मात्रै छौ। हे भक्ति, सत्य त्रेता र द्वापरमा तिम्रो ठुलो सम्मान थियो, तर यो कलीमा तिम्री दासी मुक्ति छिण भइन् र भगवानको धाम गइन्। यसकारण तिमीले नडाकिकन तिनी आउन्नन् र आए पनि धेरै बेर नबसेर फेरि फर्केर जान्छिन्। यो ज्ञान र वैराग्य तिम्रा छोरा सधैँ तिमीसँगै रहन्छन्, तर कलियुगमा तिनको मान सम्मान नहुनाले यिनीहरू बुढा भए। तर तिमी चिन्ता नगर, म तिम्रा दुवै पुत्रहरूलाई पहिले जस्तै तुल्याइदिनेछु। तिमीलाई पनि प्रत्येक मनुष्यको हृदयमा र घर घरै स्थापना गराउन सकिन भने मलाई कसैले पनि कृष्ण भक्त नभनुन्। कलियुगमा केवल भक्ति नै सार वस्तु हो। भक्ति छ भने श्रीकृष्ण स्वयं पाल्नुहुन्छ र भक्तिमै निवास गर्नुहुन्छ। भक्तिको अनादर गर्ने व्यक्ति भगवानको पनि अनादरको पात्र बन्दछ र त्यसको विनाश अवश्य नै हुन्छ। सुतजी अगाडि भन्नुहुन्छ, हे शौनक, नारद मुनिद्वारा त्यति उत्साहित भएपछि भक्तिका समस्त अङ्ग बलिया भए, अनि उहाँले भन्नुभयो, हे मुनि, हजुर परम भक्त हुनुहुन्छ र मसित अनन्य भावले स्नेह गर्नुहुन्छ, यस निम्ति म पनि सदैव हजुरमा निवास गर्दछु। हजुरलाई त्यागेर अन्यत्र कहीँ पनि जान सक्दिनँ। हजुरले मेरो कष्ट घटाउनु भएको छ, अब कृपा गरेर मेरा यी दुवै पुत्रको कष्ट निवारण गरिदिनुहोस्। सुतजीले भन्नुभयो, हे शौनक, भक्तिको त्यस्तो करुण वचन सुन्दा नारदजीको मनमा दया जाग्यो र भक्तिका छोरा ज्ञान र वैराग्यलाई हल्लाएर सचेत तुल्याउन खोज्नुभयो, तर ती सचेत भएनन्। अनि उहाँले वेद वेदान्तको उद्घोष गर्नुभयो र गीता पाठ सुनाएर सचेत पार्नुभयो। ज्ञान र वैराग्य उठेर बस्नुभयो, तर पनि आलस्यले उहाँलाई छोडेन। तिनको कपालमा रौँ सबै सेता भइसकेका थिए र शरीर जर्जर भइसकेको थियो। अतः ती दुवै फेरि पहिलेकै स्थितिमा ढले। तिनको त्यस्तो दुर्दशा देखेर नारदजीको मनमा विषाद उत्पन्न भयो र उहाँले भगवानको स्मरण गर्नुभयो। उसै बखत आकाशवाणी भयो, हे नारद, तिमी दुःखी नबन, तिमीले गरेको प्रयत्न विफल हुने छैन। यी ज्ञान वैराग्य फेरि जागृत र सचेत हुने उपाय तिमीलाई सन्त महात्मा र ऋषिगणले बताउनुहुनेछ। उहाँहरूले दिएको शिक्षा अनुसार काम गर्न सक्यो भने तिम्रो इच्छा पूर्ण हुनेछ र ज्ञान वैराग्य पनि सचेत र पहिले जस्तै बलवान हुनेछन्। नारद मुनिले त्यस आकाशवाणीको अर्थ राम्ररी बुझ्न सक्नु भएन र ती ज्ञान वैराग्यले त्यही अवस्थामा उहीँ छाडी सन्त महात्माहरूको खोजीमा निस्कनु भयो। उहाँ अनेक तीर्थहरूमा जानुभयो, अनेक सन्त महात्माहरूलाई भेट्नुभयो, तर त्यो आकाशवाणीको अर्थ कसैले पनि बुझ्न र बताउन सक्नु भएन। कुनै महात्माले भने वेदध्वनि वेदान्त घोष र गीता पाठले पनि ती सचेत भएनन् भने अब तिनीले उठ्नु सम्भव छैन। अर्का सन्तले भने नारदजी जस्ता ज्ञानी र ब्रह्माका मानस पुत्रले ज्ञान वैराग्यलाई जीवनदान दिन सक्नु भएन भने अरू कसैको पनि त्यो सामर्थ्य हुने छैन। नारदजी चिन्तित अवस्थामै अनेक स्थानमा भ्रमण गर्दै अब ती ज्ञान वैराग्यका लागि तपस्या गर्दछु भनेर बद्रिका आश्रममा जानुभयो। त्यहाँ उहाँले सनकादि मुनिहरूको दर्शन पाउनुभयो अनि नारदजीले भन्नुभयो, हे सन्त महात्मागण, मैले ठुलो सौभाग्यले आज हजुरहरूको दर्शन पाएँ। हजुरहरू परम भक्त, पूर्वजहरूका पनि पूर्वज, ब्रह्माका मानसपुत्र सदैव 5 वर्षकै अवस्थामा रहनुहुन्छ।
हजुरहरू सधैँ हरि शरणम र ओम नमो भगवते वासुदेवा यही मूल मन्त्रको जप गरिरहनुहुन्छ र गोलोकमा निवास गर्नुहुन्छ। नाम संकीर्तनै हजुरहरूको मुख्य कर्म एवं धर्म हो। म अत्यन्त दुखी छु, अतः मलाई आकाशवाणीको अर्थ आज्ञा होस् र आकाशवाणीमा ज्ञान वैराग्यको उद्धार हुने कुन साधन बताइएको त्यो पनि बुझाइदिनुहोस्। सनकादिले भने, हे मुनि, हामी तिम्रो शङ्का र कष्ट तत्काल निवारण गर्दछौँ। ध्यान दिएर सुन, प्राचीन ऋषि मुनिहरूले ज्ञान वैराग्य र भक्तिका अनेक साधन बताउनु भएको छ, तर ती सबै अत्यन्त कठिन छन् र स्वर्गको सुख दिन सक्दछन् तर मुक्ति दिन समर्थ छैनन्। भगवानको दर्शन हुने र मुक्ति प्राप्त हुने साधन अझसम्म पनि गुप्त छ। आकाशवाणीले जुन उत्तम कर्मको उपदेश दियो त्यो हामी भन्दछौँ, लौ सुन। द्रव्य यज्ञ, योग्य यज्ञ, ज्ञान यज्ञ र तपोयज्ञ यी चारै यज्ञ स्वर्ग प्राप्त गराउँदछन्। तर विद्वानहरूको स्वाध्याय रूपी ज्ञान यज्ञलाई नै मोक्ष कर्म भनिन्छ। त्यही नै श्रीमद् भागवतको स्वाध्याय हो, जसको पारायण सुखदेव आदि ब्रह्मज्ञानीहरूले गर्नुभएको छ। त्यही स्वाध्यायले नै भक्ति, ज्ञान र वैराग्यलाई पुनः बल पुर्याउँदछ र तिनका समस्त कष्ट निवारण गरिदिन्छ। श्रीमद् भागवतको ध्वनिले कलिकालका समस्त पाप अर्थात् सिंहको गर्जनले वनका जन्तुहरू भागे झैँ नाश भएर भाग्नेछन्। नारदजीले भन्नुभयो, हे विज्ञ ऋषिगण, मैले वेद ध्वनि, वेदान्त घोष र गीताको पाठ गरेर तिनलाई सचेत पार्ने उद्योग गरेँ, तर त्यति गर्दा पनि ज्ञान वैराग्य सचेत भएनन् भने अब श्रीमद् भागवतको ध्वनि सुनेर ती कसरी जागा होलान्? नारद मुनिका त्यस्ता कुरा सुनि सनकादिले भन्नुभयो, हे नारद, श्रीमद् भागवतको कथा वेद, वेदान्त, उपनिषद आदि अन्यान्य शास्त्रको तत्त्व झिकेर रचना गरिएको छ। यसै निम्ति यो ती सबै शास्त्रको तत्त्वरूपी फल हुनाले अत्यन्त उत्तम छ। जसरी कुनै वृक्षको हाँगा, ज्वरो आदि त्यागेर केवल फल मात्र लिइन्छ, जसरी दुधबाट झिकिएको सार वस्तु घिउ नै ग्रहण गरिन्छ, फेरि जसरी उखुको बुट्टापात नलिएर त्यसको रस नै ग्रहण गरिन्छ, ठिक त्यस्तै समस्त वेद शास्त्रहरूको सार यो श्रीमद् भागवत रूपी फल ग्रहण गर्न योग्य छ। श्रीकृष्ण दैपायन व्यासले तिमीलाई केवल चार श्लोकमा श्रीमद् भागवत पुराणको उपदेश दिनुभएको थियो, त्यो सुनेर तिम्रा सबै शङ्काहरू निवारण भएको थियो। अब तिमीले त्यही श्रीमद् भागवत पुराणको ध्वनि सुनाउनु आवश्यक छ, त्यही सुनेर ज्ञान वैराग्य र भक्तिको कष्ट निवारण हुनेछ। यति सुनेर नारद मुनि अत्यन्त प्रसन्न हुनुभयो र हे मुनीश्वर हो, हजुरहरूको दर्शन र उपदेशले मेरो मनलाई शान्ति प्राप्त भयो। अब म प्रगाढ भक्तिको प्रचार प्रसार गर्नेछु, त्यसैले संसारका जीवहरूको अज्ञान र मोह नष्ट पार्नेछ। जय जय श्री राधे। श्रीमद् भागवत महापुराण की श्रील प्रभुपाद की निताय गौर प्रेमानन्दे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।